नमस्कार, कार्यक्रम लोकधारमा तपाईलाई हार्दिक स्वागत गर्दछौ। आज हामी राजनीतिमा बढेको गुणतन्त्र र त्यसले बढाएको चिन्तामा केन्द्रित भएका छौ। अब लागौ आजको प्रस्तुतितर्फ। प्रधानमन्त्री भएको दुई सातापछि सुशील कोइरालाले मन्त्रीमण्डललाई करिब करिब पूर्णता दिँदै विस्तार गरेका छन्। आन्तरिक र अन्तर्पार्टी विवादका कारण कोइराला सरकारले पूर्णता पाउन ढिलाइ हुन गयो। ढिलाइ हुँदा हुँदै पनि जुन ढङ्गले मन्त्री चयन गरिएका छन् त्यो गुटगत धारबाट प्रतिनिधित्व भएका छन्। अझै विडम्बना, यो त मन्त्रीमण्डलमा चुनाव हारेकाहरूको हाबी गराएर फेरि एकपटक राजनीतिक दलहरूले जनताको चित्त दुखाएका छन्। 3 महिना अघि चुनाव हारेकाहरू मन्त्री बनेर ठाँटिएर झन्डा हलाउँदै गर्दा विडम्बना चुनाव जित्नेहरू फेरि पनि अवहेलित बन्न बाध्य छन्। यस्तो राजनीतिले कस्तो सन्देश देला त? बाँकी यो रिपोर्टबाट। गुटगत राजनीतिको भुमरीमा नेपाली राजनीति, बल्ल कोइराला मन्त्री परिषद पूर्णता नजिक। प्रधानमन्त्री सुशील कोइरालाले बल्ल तल्ल नेपाली कङ्ग्रेस र नेकपा एमालेबाट मन्त्रीहरू नियुक्त गरेर आफ्नो मन्त्री परिषदलाई करिब करिब पूर्णता दिनुभएको छ। अब साना दलका केही मन्त्री थपिन बाँकी छन्। तर मन्त्री छनौटमा कङ्ग्रेस र एमालेका गुटहरूको चलखेलले जनतामा एक प्रकारको वितृष्णा नै पैदा गराएको पाइन्छ। नेपालको राजनीति सत्ता केन्द्रित हुँदै जाँदा जन अपेक्षा कमजोर बन्दै गएको छ। जब जब सत्ता बाँडफाँडको प्रक्रिया सुरु हुन्छ तब तब राजनीतिक दलहरूमा अन्तर्पार्टी मात्रै होइन पार्टीभित्रै आन्तरिक झगडाले उग्र रूप लिने गरेको पाइन्छ। त्यसको ताजा उदाहरण हो पछिल्लो सरकार निर्माणमा सुरु भएका घिनलाग्दा खेलहरू। प्रधानमन्त्री सुशील कोइरालाले सरकार निर्माण भएको लामो समयपछि बल्ल पूर्णता पायो। कहिले गृह मन्त्रालयको विवाद त कहिले मन्त्रीमा कसलाई पठाउने भन्ने हानाथापले गर्दा गर्दै सरकारलाई पूर्णता दिन लामो समय खर्च हुन पुग्यो। सुशील कोइरालाले साधकी इमानको राजनीति गर्न खोज्दा अन्य पार्टीबाट भन्दा आफ्नै पार्टीबाट बढी झमेला खेपे। शेरबहादुर देवास गुटको अवरोध त थियो नै, यसपटक रामचन्द्र पौडेलको नवनिर्मित गुटले पनि हैरान पार्यो। जसको परिणाम 6 महिनामा संविधानको मस्यौदा गरेर 1 वर्षमा संविधान जारी गर्ने कार्यदिशामा असर परिरहेको छ। यही ताल हो भने 1 वर्षमा संविधानको मस्यौदा आउने सम्भावना निकै कम छ। यसबाट के पनि पुष्टि हुन्छ भने राजनीतिक दलहरू जतिसुकै हन्डर र ठक्कर खाए पनि चेत्दैनन्। त्यसैले त नेपालको राजनीतिमा युवा आकर्षण हराउँदै गएको भान हुन थालेको छ। 3 कुरा मुख्य रूपमा यसमा कारक हुन्छन्। पहिलो कुरा त एउटा स्टेटमेनसिप टाइपको लिडरसिप भएन भने पार्टीभित्र आकाङ्क्षाहरू र विभिन्न किसिमको वैचारिक कोण प्रतिकोणलाई रुलिङ गर्ने स्थिति बन्दैन, त्यसपछि यो खालको अवस्था आउँछ। पहिलो यो हुन्छ। दोस्रो नम्बर चाहिँ जब राजनीतिक दलहरूले निष्ठा, आदर्श, वरियता, योग्यता, विशेषज्ञता यो चिजको आधारमा क्याबिनेट वा अरू गठन पुनर्गठनको विधि अवलम्बन गरिँदैन भने त्यसपछि यो स्थिति आउँछ। नम्बर 3 चाहिँ अहिले के पनि भइरहेछ नेपालको सन्दर्भमा भनेदेखि विभिन्न शक्ति केन्द्रलाई रिझाएर पार्टीभित्र आफ्नो वर्चस्व र हैसियत बनाउने अनि त्यो आधारमा चाहिँ त्यहाँभित्र बार्गेनिङ गर्ने अनि त्यहाँभित्र पर्ने नपर्ने स्थिति भयो भनेदेखि पार्न लगाउने। अस्ति नै कति पार्टीहरूको सन्दर्भ नामै लिएर मान्छेहरूले भनेका थिए पैसा नाता गोता इत्यादिको अलावा अमुक राजदूतावासबाट नपरेको नाम पनि परेकोलाई हटाएर पनि पारियो र संविधान सभाभित्र छिराइयो भन्ने कुरा चाहिँ सार्वजनिक भएका थिए। मैले देख्दाखेरि यी 3-4 कारणहरू यस्ता हुन् जसले गर्दाखेरि तपाईँले भन्नुभएको स्थिति दलभित्र उत्पन्न हुने गर्छ। राजनीति फोहोरी खेल हो, त्यसमा इमान र नैतिक मानिस अटाउँदैनन् भन्ने आम बुझाइ बढ्दै जान थालेपछि युवा र बुद्धिजीवी जमातको आकर्षण कम हुनु स्वाभाविक हो। नेपाली राजनीतिमा पछिल्लो पुस्ताको आकर्षण बढाउन युवा पुस्ताको सहभागिता बढाउनुपर्छ। राजनीतिमा बुढा पुस्ताको हाबी कायमै रहँदा शिक्षित र युवा पुस्ता राजनीतिज्ञ जन्मिन सकिरहेका छैनन्। तर पनि दलका नेताहरू आफ्नो गल्ती स्वीकार गर्नुको साटो आफै ठिक भन्ने हट कायमै देखिन्छ। सत्ता आफैमा अवसर पनि हो, सत्ता शक्ति पनि हो। शक्ति र अवसरप्रतिको लगावको कारण
यस खालका समस्याहरू आउने गर्छन् एउटा कुरा हो। सँगसँगै के पनि भन्न सकियो भने जब हामी राष्ट्र जनतालाई केन्द्रबिन्दुमा राखेर सोच्नुको सट्टा हामी पार्टीको कुरा अथवा त्योभन्दा अलग रहेर अलग स्वार्थ र का कुरा गर्न थाल्छौँ यस खालका समस्याहरू स्वाभाविक भन्न जान्छन्। त्यो बेला स्वाभाविक मात्र होइन अनिवार्य हुन जान्छ। जब तपाईँ मुलुक र राष्ट्रबाट मुलुक र जनताको हितबाट बाहिर अलग रहेर जब तपाईँ पार्टीको कुरा गर्न थाल्नुहुन्छ त्यो त एउटा सोच्ने तरिका भयो। त्यो सोच्ने तरिकाले लाने ठाउँ यही हो। मुलुक र जनताबाट पार्टीमा, पार्टीबाट गुटमा, गुटबाट पनि त्यो गुटभित्र पनि उपगुटहरू र व्यक्तिमा गइहाल्छ यो कुरा। यो सोच्ने तरिका हो त त्यसैले यो सोच्ने तरिकाबाट नै मुक्त हुनुपर्ने कुरा, मुक्त गर्नुपर्ने कुरा नै मुख्य कुरा हो। र हामीले देश जनतालाई केन्द्रमा राखेर सोच्यौँ भने मात्र यो समस्याबाट सापेक्षिक ढङ्गले मुक्ति पाउन सकिएला। उसो त नेपाली समाजका विभिन्न पेसा व्यवसायमा कार्यरत मानिसहरू विवाद र आलोचनामुक्त छैनन्। राजनीतिमा परेको प्रभावले हरेक क्षेत्रका केही न केही विकृति र विसङ्गतिले ग्रस्त छन्। राजनीतिमा देखिएको विचलनले पदीय मर्यादा र ओहदाको दुरुपयोग हुन नदिनु नेपाली समाजका लागि यति बेला ठुलो चुनौतीको विषय बनेको छ। संविधान नबन्नुका विभिन्न कारणहरूमध्ये एउटा कारण प्रमुख राजनीतिक दलहरू संविधान निर्माणभन्दा पनि सत्तामा केन्द्रित हुनु नै हो। यो सबैलाई अवगत भएकै कुरा हो र अहिले पनि त्यो रोग दोहोरियो। यद्यपि हिजोको गल्ती हामी नदोहोऱ्याउने जनतासँग प्रतिबद्ध बाचा गरेर आएका दलहरूले फेरि त्यो रोगबाट मुक्त भएको देखिएन। तपाईँले भने जस्तै अझ दुर्भाग्यपूर्ण कुरा के भन्दाखेरि दलहरू बिचमा केही पावर सेयरिङमा केही कुराहरूमा अलिकता बहस छलफल हुनु अस्वाभाविक मान्नु हुँदैन। त्यो एउटा प्रधानमन्त्रीका लागि एउटा पार्टीभित्रै पनि त्यस किसिमको मोलमोलाइको सामना गर्नु भनेको राम्रो लक्षण चाहिँ होइन। र यसले सन्देश राम्रो गएको छैन। म अब अरू कुराहरू अहिले भन्दिनँ। सन्देश राम्रो गएन। जुन ढङ्गले प्रधानमन्त्रीको चुनाव भयो, चुनावमा 18 राजनीतिक दल, 2 स्वतन्त्र सभासदले उहाँलाई सरकार प्रधानमन्त्रीको लागि उहाँलाई समर्थन गरे। अब त्यो निशर्त वास्तवमा भने काङ्ग्रेस एमालेको बिचमा त 7 सहमति सार्वजनिक भइसकेको थियो। त्यो बाहेकका अन्य दलहरूले त कुनै किसिमको पनि बार्गेनिङ बिना र अविलम्ब सरकार बन्नुपर्छ र संविधान निर्माणको प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने मनसायका साथ उहाँलाई मतदान गरेको अवस्था थियो। त्यसैले अब त्यो अरू राजनीतिक दलको मन पनि कुडिने काम चाहिँ भएको छ। नेपालको राजनीति सत्ता केन्द्रित हुँदै जाँदा जनअपेक्षा कमजोर बन्दै गएको छ। जब जब सत्ता बाँडफाँडको प्रक्रिया सुरु हुन्छ तब भागभण्डाले महत्त्व पाउने गर्छ। त्यसको ताजा उदाहरण हो प्रधानमन्त्री सुशील कोइरालाको सरकारले ढिलो गरी पूर्णता नजिक पुग्नु। कहिले गृह मन्त्रालयको विवाद त कहिले मन्त्रीमा कसलाई पठाउने भन्ने हानाथापले गर्दा गर्दै सरकारलाई पूर्णता दिन लामो समय खर्चाउन पुग्यो। अब एकैछिन विश्राम, विश्रामपछि कार्यक्रममा पुनः उपस्थित हुनेछौँ।